हेलो एभ्रिवन, आज यो भिडियोमा हामी ग्राम मोलिकुलर मासको बारेमा कुरा गर्छौं। अनि यो भिडियोमा केमा फोकस गर्छौं भन्दाखेरि ग्राम मोलिकुलर मासलाई डिफाइन गर्छौं अनि डिफरेन्ट कम्पाउन्ड्सको मोलर मास क्याल्कुलेट गर्छौं। सपोज हामीले एउटा एलिमेन्ट लियौं अरे, फर एक्जाम्पल नाइट्रोजन, अनि यो नाइट्रोजनको मासलाई AMU मा एक्सप्रेस गर्यौं भने त्यसलाई भन्छ एटोमिक मास, अनि त्यसलाई ग्राममा एक्सप्रेस गर्यौं भने भन्छ ग्राम एटोमिक मास किनवा मोलर मास। यो नाइट्रोजनको एटोमिक नम्बर हो 7 अनि एटोमिक मास हो 14, अनि यो एटोमिक मासलाई ग्राममा लेख्यौं भने त्यसको हुन्छ 1 मोल। 14 ग्राम अफ नाइट्रोजन इज इक्वल टु 1 मोल, अनि 1 मोलमा हुन्छ 6.022 into 10 to the power 23 एटम्स। यसलाई भन्छ एभोगाड्रोस नम्बर। त्यसरी नै अक्सिजनको एटोमिक नम्बर 8, एटोमिक मास 16, अनि त्यही 16 लाई ग्राममा लेख्यौं भने मोलर मास भन्छ, अनि त्यसमा हुन्छ 1 मोल। 14 ग्राम नाइट्रोजनको 1 मोल, 16 ग्राम अक्सिजनको 1 मोल, अनि त्यसमा एटम हुन्छ यति नै, एभोगाड्रोस नम्बर जति। अब एउटा क्वेशन, सोडियमको एटोमिक नम्बर 11 हो अनि एटोमिक मास हो 23 भनेपछि सोडियमको 1 मोलमा चाहिँ कति ग्राम हुन्छ? यसको आन्सर तपाईहरुले कमेन्टमा गएर लेखिदिनु सक्नुहुन्छ। अब दुईटा इम्पोर्टेन्ट फर्मुला, यो फर्मुला हो रिलेसन बिट्विन मास एन्ड नम्बर अफ मोल्स। n भनेको नम्बर अफ मोल्स इज इक्वल टु गिवन मास बाइ मोलर मास। मोलर मास भनेको एटोमिक मास जो चाहिँ ग्राममा एक्सप्रेस गरेको हुन्छ। अब त्यसरी नै नम्बर अफ एटम्स र नम्बर अफ मोल्स को चाहिँ के रिलेसन छ भन्दा नम्बर अफ मोल्स इज इक्वल टु नम्बर अफ एटम्स डिवाइडेड बाइ एभोगाड्रोस नम्बर। सो यो फर्मुलाले हामीले नम्बर अफ एटम्स निकाल्न सक्छ, अनि यो फर्मुलाले मास किनवा नम्बर अफ मोल्स निकाल्न सक्छ। अब ग्राम मोलिकुलर वेट भनेको चाहिँ के हो भन्दा जब मोलिकुललाई हामी ग्राममा तौलिन्छौं त्यो वेटलाई चाहिँ भन्छ ग्राम मोलिकुलर वेट। Weight of a compound expressed in gram is called gram molecular weight. अनि अर्को डेफिनेसन चाहिँ हो gram molecular weight is the weight of a substance which is equal to 12 gram of carbon 12. कार्बन 12 को 12 ग्राममा 1 मोल हुन्छ भनेपछि कुनै पनि कम्पाउन्ड को जसको वेट चाहिँ 12 ग्राम अफ कार्बन 12 जति हुन्छ त्यसलाई भन्छ ग्राम मोलिकुलर वेट अफ दैट कम्पाउन्ड। अनि कुनै पनि कम्पाउन्ड को ग्राम मोलिकुलर वेटमा चाहिँ 1 मोल अफ कम्पाउन्ड हुन्छ। अनि ग्राम मोलिकुलर वेटलाई चाहिँ कोही बेला फर्मुला वेट पनि भन्न सकिन्छ। अब क्वेशन चाहिँ यस्तो पाराले आउँछ, क्याल्कुलेट द ग्राम मोलिकुलर मास अफ वाटर किनभने फर्मुला मास अफ वाटर। अनि हाइड्रोजनको एटोमिक मास हो 1, एटोमिक नम्बर हो 1, अनि अक्सिजनको एटोमिक नम्बर हो 8, एटोमिक मास हो 16, अनि वाटर को फर्मुला चाहिँ हो H2O। अब फर्मुला मास चाहिँ कसरी निकाल्छ भन्दा फर्मुला मास इज इक्वल टु क्यापिटल M, अनि यहाँ हाइड्रोजन कतिवटा छ? 2टा। सो 2 इन्टु एटोमिक मास अफ हाइड्रोजन लेख्यो प्लस एउटा अक्सिजन छ 1 इन्टु एटोमिक मास अफ अक्सिजन। अब एटोमिक मास अफ हाइड्रोजन हो 1 भनेपछि यहाँ लेख्नु पर्यो 2 इन्टु 1, अनि प्लस एटोमिक मास अफ अक्सिजन हो 16 भनेपछि यहाँ लेख्नु पर्यो 16 भनेपछि 2 इन्टु 1 2, 16 इन्टु 1 16 भनेपछि M इज इक्वल टु 18 ग्राम भनेपछि वाटरको चाहिँ ग्राम मोलिकुलर मास चाहिँ रहेछ 18, अनि 18 ग्राम अफ वाटरले चाहिँ बनाउँछ 1 मोल। अब नेक्स्ट क्वेशन, क्याल्कुलेट द ग्राम मोलिकुलर मास किनभने फर्मुला मास अफ सुगर। अनि सुगर को फर्मुला हो C12H22O11। अब अनि यहाँ के दिएको छ भन्दा कार्बन को एटोमिक मास हो 12, हाइड्रोजन को एटोमिक मास हो 1, अनि अक्सिजन को एटोमिक मास हो 16। अब फर्मुला अफ सुगर यहाँ दिएको छ त्यो लेख्यो। अब फर्मुला मास इज इक्वल टु M चाहिँ के हुन्छ भन्दा 12 इन्टु एटोमिक मास अफ कार्बन, अनि 22 वटा H छ त्यही कारण 22 इन्टु एटोमिक मास अफ हाइड्रोजन प्लस 11 इन्टु एटोमिक मास अफ अक्सिजन, अनि ग्राममा लेख्नुपर्छ। यसको भ्यालु एटोमिक मास अफ कार्बन छ 12, अनि एटोमिक मास अफ हाइड्रोजन छ 1, अनि एटोमिक मास अफ अक्सिजन छ 16। अब यो मल्टिप्लाई गर्दा यति आउँछ, अनि यो तीनटालाई एड गर्यो भने 342, अनि यसलाई लेख्नु पर्यो ग्राममा। सुगर को मोलर मास चाहिँ रहेछ 342 ग्राम। अब अर्को क्वेशन, क्याल्कुलेट द ग्राम मोलिकुलर मास of copper
कपर टु फस्फेट अनि फर्मुला छ यो चाहिँ अलिकति डिफिकल्ट छ यो ब्र्याकेटले गर्दा। अनि सबैको एटोमिक मास दिएको छ, फर्मुला हो यो। अब फर्मुला मास इज इक्वल टु कपर छ 3 वटा अनि यो PO4 चाहिँ ब्र्याकेटमा छ, त्यही कारण दुईटा छ भनेपछि 2 लाई अगाडि लेख्नुपर्छ। यो 2 इन्टु अनि PO कतिवटा छ भन्दा 1 इन्टु मास अफ। अब यो फर्मुलामा कपर छ 3टा अनि यो PO4 चाहिँ ब्र्याकेटमा छ, त्यो चाहिँ छ 2टा अनि यो ब्र्याकेट भित्र P एउटा छ, O 4 वटा छ भनेपछि 3टा कपर प्लस अनि PO4 चाहिँ 2टा छ भनेपछि यो 2 लाई अगाडि लेखे अनि 1 इन्टु एटोमिक मास अफ P प्लस 4 इन्टु एटोमिक मास अफ अक्सिजन। अनि यो 2 अगाडि लेखेको कारण चाहिँ यो ब्र्याकेटले गर्दा PO4 चाहिँ 2टा छ भन्दैछ, त्यही कारण 2 चाहिँ अगाडि लेखेको। अब यिनीहरूको भ्यालु हाल्यो भने कपरको एटोमिक मास 63.5, फस्फोरसको 31 अनि अक्सिजनको 16। यो मल्टिप्लाई गर्दाखेरि यति भयो। अब नेक्स्ट यो दुईटालाई एड गरिदियो, अब यो भयो 190 अनि यसलाई मल्टिप्लाई गर्दा आयो 190.5 प्लस 190 भनेपछि भयो यो 380.5 अनि युनिट हो ग्राम। भनेपछि ग्राम मोलिकुलर मास सुगरको चाहिँ रहेछ 380.5 ग्राम। अब यस्तै पाराले तपाईहरु यो क्वेशन ट्राई गर्न सक्नुहुन्छ। सबै कम्पाउन्डको फर्मुला पनि दिएको छ अनि सबै एलिमेन्टको एटोमिक मास पनि दिएको छ। मेथड युज गरेर तपाईहरुले यो सबैको मोलर मास निकाल्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेशन, क्याल्कुलेट द मास अफ 2.5 मोल अफ NH3। अब यहाँ 2.5 मोल को कुरा गर्दैछ भनेपछि यहाँनिर हामीले मास निकाल्नु पर्छ यो यति मोल को। अब फर्स्टमा फर्मुला मास निकाल्नु पर्छ। फर्मुला दिएको छ स्मल m निकाल्नु पर्ने छ अनि नम्बर अफ मोल्स दिएको छ 2.5 अन्त स्मल m भनेको मास अफ कम्पाउन्ड। अब फर्स्ट फर्मुला मास निकाल्नु पर्यो। फर्मुला मास हो यसमा एउटा नाइट्रोजन 3 वटा हाइड्रोजन भनेपछि 1 इन्टु एटोमिक मास अफ नाइट्रोजन प्लस 3 इन्टु एटोमिक मास अफ हाइड्रोजन अनि ग्राममा एक्सप्रेस गर्नु पर्यो। अब यसको भ्यालु हाल्दाखेरि 14 र हाइड्रोजनको 1, अब नाइट्रोजनको 14 अनि हाइड्रोजनको 1 हाल्दाखेरि 14 प्लस 3 भनेपछि 17 अनि ग्राममा लेख्दाखेरि 17 ग्राम। अब मोलर मास त आयो 17 ग्राम, तर हामीलाई चाहिएको छ स्मल m। फर्मुला चाहिँ के हो भन्दाखेरि स्मल n इज इक्वल टु स्मल m बाई क्यापिटल M। यो m भनेको गिवन मास अनि क्यापिटल M भनेको फर्मुला मास कि नभए मोलर मास। अब भ्यालु हाल्दाखेरि क्यापिटल M हो 17 अनि n हो 2.5। यो यता क्रस मल्टिप्लाई हुन्छ अनि यो दुईटा मल्टिप्लाई गर्दा आउँछ 42.5 ग्राम। भनेपछि 2.5 मोल अफ NH3 मा चाहिँ कति हुँदो रहेछ भन्दा 42.5 ग्राम हुँदो रहेछ। अब सेम प्रोसेस फलो गरेर तपाईहरुले यो क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ। सबै कम्पाउन्डको फर्मुला अनि एलिमेन्टहरुको एटोमिक मास सबै क्वेशनमा दिएको छ।